बड़ा को घर बड़ इस्कुस लिएर ताइन छेउमै एउटा पसलबाट 30 रुपैयाँको मोबाइल भाउचर पनि किनिन् दाजुको निम्ति सुपारी पनि किनिन् अनि तिनी घर आइन तर तिनी घर आइपुगिनन् घरदेखि 40 फिट पर तिनलाई विभत्स अवस्थामा भेटिएको थियो तिनले बोकेका इस्कुसको झोला त्यही थिए मोबाइल ती छरपष्ट थिए जहाँ इस्कुसहरू भेटियो जहाँ तिनको पतलुङ भेटियो जहाँ तिनको मोबाइल भेटियो त्यहाँदेखि केवल 3-4 फिट परको खोल्सामा मात्र तिनलाई अर्धनग्न अवस्थामा टाउकोभरि गहिरा चोटहरू थिए तिनी घोप्टो परेर लडिरहेकी थिइन् सबैजनाको प्यारी नै थियो त्यो एउटै भदैनी हो हामी 7 दाजुभाइको हामी 5 चेली हाम्रो चेलीहरूको छोरीहरू छ माइतीपट्टि छोरीहरू कोही पनि छैन त्यो एउटै मात्रै छोरी हो त्यो छोरीलाई अब त्यस्तो हामीले त्यस्तो उयसमा देखेको त्यो छोरीको कन्डिसन यति डरलाग्दो भएर मारेको थियो एउटा कुकुरले मार्दाखेरि मान्छेलाई अलिकति दया जाग्छ तर मेरो छोरीलाई मार्दा कसैले दया माया नगरिकन मारेको अन्त त्यसको चाहिँ सुन्नै होस् हो त्यसलाई चाहिँ खोजिदियोस् के गरेर हुन्छ हामीलाई पनि एकदमै एक सेकेन्ड पनि हामी कसैकोमा चाहिँ चयन छैन यो नानीको उहिले गर्दाखेरि हामीलाई चाहिँ त्यही नै हो जसरी हुन्छ जे गरेर हुन्छ खोजी सोधी होस् त्यो मान्छे चाहिँ कहीँ जहीँ पनि पुगेको होस् अहिले अब कति राम्रो राम्रो उयो छ होइन त्यो माध्यमद्वारा पनि तपाईँहरूले यो च्यानलको माध्यमद्वारा होस् या जेको उयसबाट भए पनि होस् त्यो अपराधीलाई चाहिँ पक्रिनु पाओस् हामीले अपराधीलाई चाहिँ देख्नु पाओस् यति चाहिँ हाम्रो सबै सन्तानबाट चाहिँ हाम्रो उयो छ गुनासो छ जब एउटा युवती अर्धनग्न अवस्थामा भेटियो फेरि तिनको फोरेन्सिक जाँचको टेस्टले बलात्कार नभएको साबित गर्यो उसो भए तिनको हत्या के कारणको निम्ति गरिएको थियो त रहस्य यहीँनिर छ अहिलेसम्म जिनाको परिवारले फोरेन्सिक जाँचको रिपोर्ट पाएको छैन यो सम्बन्धमा कुरा गर्दा जुन मेरीले आफूहरूलाई पुलिस प्रशासनले कुनै जानकारी नदिएको बताउँछिन् हुनु त अब हामीले हाम्रो छोरीलाई गाडी सक्यौँ पाउँदैन त्यो त आउँदैन फर्केर आउँदैन हाम्रो छोरीको आत्मा पनि हामी त क्रिस्चियन परिवार हो हामीलाई जहाँसम्म विश्वास छ हाम्रो छोरीको आत्मा स्वर्गमा पुग्यो तर त्यो अपराधी त घुमिरहेको छ नि त आजु मान्छे मारेर होइन एउटा कुखुरा मार्दाखेरि पनि मान्छेलाई आँट आउनुपर्छ तर एउटा मान्छे मारेर त्यो बेड हडक घुमिरहेको छ आज मेरो छोरी मारे भोलि अर्कोको मार्ला यसरी त छोरी चेलीको एकदमै उयो भएर जाँदैछ यहाँनिर नारीलाई त एकदमै अत्याचार गरेको हो नि त यो होइन उसलाई अब त्यसरी मार्यो एउटा डरलाग्दो एकदमै गुन्डा हिसाबले मारेर नाङ्गा झार पारेर लुगा फाटा फ्याँकिदियो एउटा बदनाम पनि गर्यो हत्या पनि गर्यो यसको त सुनवाई हुनु पऱ्यो नि त आज हामी यति साह्रो अब के भनौँ वेल एजुकेटेड समाजमा बसेर त्यस्तो घिनलाग्दो उयो हुँदैछ होइन कारणनामाहरू हुँदैछ यसको त खोजी सोधी गर्नु पऱ्यो नि त प्रशासनले होस् या च्यानलले होस् या कोले होस् होइन गर्नु पऱ्यो नि हामी चाहिँ त्यही नै चाहन्छौँ होइन अब आज भन्दा 5 अगाडि जिना प्रधानको जुन हत्या भयो तोपखानामा त्यो हत्या भएको शब्दै छैन भन्ने वर्णन नै गर्न सकिँदैन कस्तो हत्या भयो भनेर है मलाई लाग्छ पुलिस विभागले यो केसलाई लापरवाही नै गर्दैछ यो देखि छ साँच्ची कुरा छ अनि मलाई के लाग्छ भन्दा मैले यहाँ घरको परिवारलाई मैले एउटा सल्लाह दिएँ यो केस चाहिँ जुडिसियल मेजिस्ट्रेटको अन्डरमा हामी अपिल गर्नुपर्छ भन्ने मैले एउटा सुझाव चाहिँ राखेको छु अरू म यो धेरै भन्नु चाहन्न यो च्यानल मार्फत